नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, पीडितको अन्तिम सहारा र भरोसा हो न्यायालय। अझै भनौं, अन्यायमा परेकाहरूका लागि सबैभन्दा ठूलो आशाको दियो हो अदालत। तर पछिल्ला केही फैसलाले न्यायालयप्रतिको यो आशा र भरोसा कमजोर हुने खतरा बढेको छ। श्रीमतीको हत्या गरेर जलाउने पूर्व डीआईजी प्रति देखाएको सहानुभूतिको कारणले होस् वा मान्छे मारेर भाग्ने पृथ्वी मल्ल प्रतिको दयाकै कारण किन नहोस्, अदालतको यतिखेर आलोचना बढेको छ। पीडितलाई थप पीडा दिने गरी कुनै व्यक्ति विशेषको हकमा विशेष निर्णय गरिदिने न्यायाधीशहरूमाथि प्रश्न खडा भएको छ। न्यायमूर्ति भनिएकैहरूबाट आखिर यस्ता फैसला किन हुन्छन्? के न्याय बिक्न थालेको हो वा राजनीतिक नियुक्ति लिएर नेताको आशीर्वाद थाप्दै अदालत पुगेकाहरूले सही र गलत छुट्याउन नसकेका हुन्? आजको फोकस न्यूज न्यायाधीशहरूमाथि उठेको प्रश्न, अदालत चुकेका केही घटना र रञ्जन कोइरालाले पाएको उन्मुक्तिका विषयमा केन्द्रित हुनेछ। प्रेमिकासँग मिलेर श्रीमतीको हत्या गरेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतले अप्रत्याशित ढङ्गबाट कैद मिनाहा गरिदिएपछि न्याय क्षेत्र नै तरङ्गित भएको छ। अदालतको यो फैसलाप्रति धेरैले असन्तुष्टि जनाएका छन्। महान्यायाधिवक्ताको कार्यालयले त फैसला त्रुटिपूर्ण भएको भन्दै पुनरावलोकनका लागि निवेदन नै दिएको छ। निवेदनसँगै उसले रञ्जन कोइरालाको कैद मिनाहा गर्न नमिल्ने 8 कारण पेश गरेको छ। कार्यक्रमको सुरुमा ती 8 कारणसँगै पूर्व डीआईजीका विषयमा सर्वोच्चले गरेको नयाँ निर्णय देखाउँदैछौँ। सर्वोच्च अदालतले श्रीमती हत्याकाण्डमा जन्मकैद सजाय पाएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद मिनाहा गर्ने फैसला पुनरावलोकन गर्ने भएको छ। आइतबार सर्वोच्चका न्यायाधीश बमकुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले पुनरावलोकनका लागि अनुमति दिने आदेश जारी गरेको हो। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले सशस्त्र प्रहरीका पूर्व डीआईजी कोइरालाको मुद्दामा 11 वर्ष सजाय कम गर्ने फैसला गरेको थियो। उक्त फैसलापछि महान्यायाधिवक्ताको कार्यालयले बिहिबार पुनरावलोकनको निवेदन दिएको थियो। श्रीमती हत्याकाण्डमा सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतले कैद मिनाहा गर्ने फैसला गरे सँगसँगै महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदनका लागि सर्वोच्चमा पुनः निवेदन दिएको थियो। उक्त निवेदनमाथि आज सुनवाई गर्दै पुनः त्यो फैसला त्रुटिपूर्ण हो वा होइन भन्ने विषयमा पूर्ण इजलासमा गएर निर्णय गर्ने, थप जाँचबुझ गर्ने फैसला गरेको छ। यो सँगै रञ्जन कोइराला जो जेलबाट साउन 8 गते छुटेका थिए र उनी पुनः जेलमा जाने वा नजाने भन्ने रिकल गर्न पूर्ण इजलासले पुनः यो विषयमा फैसला गर्ने भएको छ र उनी पुनः जेल जाने सम्भावना उत्तिनै रहेको कानुनविदहरू बताउँछन्। महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदनका लागि निवेदन दिँदै गर्दाखेरि उसले 8 कारणले गर्दाखेरि रञ्जन कोइरालालाई छोड्न मिल्दैन भनेको छ। ती 8 कारण के हुन् हामी त्यो देखाउँदैछौँ तपाईलाई। यी हुन् रञ्जन कोइरालालाई कैद मिनाहा गर्न हुन्न भन्ने 8 कारण। पहिलो, कोइरालाले तारा रेग्मीको सहयोगमा आफ्नी पत्नी गीतालाई मारेको भनेर अदालतले नै स्वीकार गरेको छ। दोस्रो, मुलुक ऐनको 188 नम्बर प्रयोग गरेर कम सजाय गर्ने फैसला प्रथम दृष्टिमै गलत छ। हत्या पूर्व पनि कोइरालाले पत्नी ढकाललाई मानसिक र शारीरिक यातना दिँदै आएका थिए। प्रेमिका रेग्मीको सल्लाहमा मारेर लास जलाएर भौतिक अस्तित्व समेत निमित्यान्न पार्ने योजना मुताबिक लास दबाउन छिपाउन एकपछि अर्को योजनाबद्ध अपराधिक कार्य गरेको देखिन्छ। उनीहरूले नियतवश नै मारेको देखिन्छ। त्यसैले भवितव्यले मरेको भन्दै 188 नम्बरको प्रयोग गरेर कैद सजाय गरेको फैसला प्रथम दृष्टिमै गलत छ। तेस्रो, पदीय हैसियतले प्राप्त गर्ने पेट्रोल अस्वाभाविक परिणाममा किनेर राखेको, घरमा गीता ढकाल बाहेक कोही नहुने प्रबन्ध मिलाएर मारेको र मारेपछि मकवानपुरको मेत्राङ भन्ने ठाउँमा लगेर जलाएकाले यो मनसायपूर्ण हत्या हो। त्यस्तो संगीन अपराधमा कसुर कायम गरेपछि सजाय घटाउने फैसला
सर्वोच्चले नै प्रतिपादन गरेका सिद्धान्त विपरीत छन्। चौथो, फैसलामा सजाय घटाउन प्रयोग गरिएको मुलुकी ऐन 188 अहिले खारेज भइसकेको कानुनी व्यवस्था हो। यही अवस्था पनि भवितव्यमा घटेको घटना हो कि भन्ने अवस्थामा प्रयोग हुन्थ्यो, तर यो त योजनाबद्ध हत्या हो। कोइरालाको हकमा उक्त कानुनी व्यवस्था प्रयुक्त हुने कहीँ कतैबाट देखिन्न। त्यसमाथि अदालतमा आफ्नो कसुर स्वीकार गर्नेलाई मात्र सजाय घटाइन्छ, उनले भने गरेका छैनन्, त्यसैले पनि मिल्दैन। पाँचौं, कोइरालाले पत्नी गीतालाई जघन्य तवरले मारेर जलाएर प्रमाण लुकाउने सम्मको काम गरेका छन्। नयाँ मुलुकी अपराध संहिता यस्तो अवस्थालाई कसुरको गम्भीरता बढाउने तत्त्व भएको मान्दछ। छैटौं, मुलुकी ऐनको 188 नम्बर लगाएर कैद सजाय घटाएकै मिलेको छैन। त्यसमाथि किन कम सजाय गरिएको हो भन्ने आधार कारण पुष्टि गराउनुपर्छ। सर्वोच्चको फैसलामा त्यसो गरिएको छैन। शान्ति विश्वकर्मा विरुद्ध नेपाल सरकार रहेको मुद्दा र नेपाल सरकार विरुद्ध जुगत सजाको मुद्दामा पनि सजाय घटाउँदा आधार कारणले पुष्टि र समर्थित गर्नुपर्ने भन्ने सिद्धान्त सर्वोच्चले प्रतिपादन गरेको छ। यो फैसला यी सिद्धान्त विपरीत छ। सातौं, नाम मात्रको सजाय सजाय नै हुँदैन भनिएको छ। अपराधको न्यूनीकरण, अपराधीमा दण्डको अनुभूति र पीडितलाई राहत महसुस गराउने दायित्व सजाय निर्धारण गर्ने व्यक्तिको हुन्छ भन्ने नजिर विपरीत कोइरालाको सजाय घटाइयो। केदार माझी विरुद्ध नेपाल सरकार विरुद्ध पनि सजाय घटीको राय दिँदा मनासिब आधार हुनुपर्ने भन्ने अर्को सिद्धान्तसँग पनि यो फैसला पर्दैन। आठौं, तारा रेग्मी गीताको हत्यामा मतियार रहेको तथ्य फैसलाले स्वीकार गरेको छ। कोइरालासँग प्रेम सम्बन्ध रहेपछि गीतालाई पन्छाउन मिलेर हत्या गरेका हुन्। रेग्मीको समेत सजाय घटाउने फैसला मिलेको छैन। कोइरालाले 8.5 वर्ष अघि आफ्नी श्रीमती गीता ढकाललाई मारेर प्लास्टिकमा पोको पारी मकवानपुरको टिस्टुङ जंगलमा पुर्याई पेट्रोल छर्किएर जलाएका थिए। गीताले नै रिस उठाएका कारण रञ्जनले मारेको भन्दै सर्वोच्चले उनलाई जिल्ला र पुनरावेदन अदालतले गरेको सर्वस्व सहितको जन्मकैद सजाय घटाइदिएको हो। उक्त फैसलापछि कोइराला साउन 8 गते जेलमुक्त भएका छन्। जुन देशमा अदालतको आदेशमा अपराधी सजिलै जेल मुक्त हुन्छ, त्यो देशमा पीडितले कसरी न्याय पाउँछन्? न्यायाधीशले बलात्कारीलाई निर्दोष बनाएर चोख्याउँछन् भने न्याय कसरी बाँच्छ यो देशमा? यो गम्भीर प्रश्न बनेको छ र अदालतप्रतिको विश्वास कमजोर हुने खतरा यिनै कारणले बन्दै गएको छ। कार्यक्रममा हामी अदालतले गरेको त्रुटिपूर्ण फैसलाको श्रृङ्खला देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा न्यायाधीशले गरेको त्रुटिपूर्ण फैसलाका कारण अदालत आलोचित बनेको विषयमा चर्चा गरिराखेका छौं। अदालत पीडितको अन्तिम भरोसा हो, न्यायको सबैभन्दा ठूलो दियो हो, तर यही दियो निभाउने र भरोसाका हात खुट्टा भाँच्ने काम बढ्न थालेको छ आजकल। जुन कुराको पुष्ट्याइ श्रीमानहरूले श्रीमतीको हत्या गर्ने रञ्जन कोइरालालाई कैद मिनाहा गरेर मान्छे मारेर भाग्ने पृथ्वी मल्ललाई धरौटीमा छाडेर गरिदिएका छन्। न्यायाधीशहरूको यस्तो फैसलाका कारण पुरै न्यायालय आलोचित बन्ने र अदालत माथिको भरोसा कमजोर बन्ने खतरा बढेको छ। न्यायाधीशहरूले गरेको एकपछि अर्को विवादास्पद फैसलाका कारण यतिखेर न्यायालय आलोचित बनेको छ र न्यायाधीशहरू विवादमा तानिएका छन्। श्रीमती हत्याकाण्डमा जेल सजाय भुक्तान गरिराखेका व्यक्तिलाई कैद मिनाहा गरेर अदालतले देखाएको सहानुभूति, यसैगरी मान्छे मारेर भाग्ने पृथ्वी मल्लप्रति देखाएको दयाका कारण यतिखेर न्यायालयप्रति धेरैले आक्रोश र आलोचना गर्न थालिराखेका छन्। आखिर अदालतले पछिल्लो समय के त्यस्ता फैसला र निर्णयहरू गर्यो, त्यसको फेरिस्ता हामी तपाईलाई देखाउँदैछौँ। नम्बर 1, श्रीमती हत्यामा जन्मकैद पाएका व्यक्ति 8.5 वर्षमै छुटे। आफ्नै श्रीमतीको हत्या गर्ने सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला सर्वोच्च अदालतको आदेश बमोजिम 8.5 वर्षमै रिहा भएका छन्। सर्वस्व सहित जन्मकैदको फैसला चर्को पर्न जाने भन्दै सर्वोच्च अदालतले उनको कैद सजाय घटाइदिएको हो। सोही फैसला बमोजिम पूर्व डीआईजी कोइराला साउन 8 गते रिहा भएका हुन्। कोइरालाले 8.5 वर्ष अघि आफ्नी श्रीमती गीता ढकाललाई मारेर प्लास्टिकमा पोको पारी मकवानपुरको टिस्टुङ जंगलमा पुर्याई
पेट्रोल छर्केर जलाएका थिए। त्यसरी श्रीमती मारेका कोइरालालाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेज बहादुर केसीको इजलासले सर्वस्व सहित जन्म कैद चर्को हुने बताउँदै कैद सजाय घटाएको थियो। सर्वोच्चको यो आदेश विरुद्ध बिहिबार सरकारी वकिलको कार्यालयले पुनरावलोकन निवेदन दर्ता गराएको थियो, जुन निवेदनमाथि आइतबार सुनवाई गर्दै सर्वोच्चका 3 न्यायाधीशले कोइरालाको कैद मिनाहा गर्ने फैसलामाथि थप जाँचबुझ गर्ने र पूर्ण इजलासबाट निर्णय गर्ने फैसला गरेका छन्। नम्बर 2, गाडीले हानेर मान्छे मार्ने व्यक्ति धरौटीमा रिहा। बुढा नीलकण्ठमा अत्याधिक मदिरा सेवन गरी सवारी चलाएर महिलाको ज्यान लिएको घटनाका अभियुक्त पृथ्वी मल्ललाई सर्वोच्च अदालतले असार 31 गते थुना मुक्त गरिदिएको छ। जिल्ला अदालत र उच्च अदालतको आदेश उल्टाउँदै सर्वोच्चले थुनामा राख्दा कोरोना संक्रमणको जोखिम हुने भन्दै 5 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। यस्तो आदेश दिने न्यायाधीशहरू हुन् सपना प्रधान मल्ल र मनोज कुमार शर्मा। काठमाडौँको बुढा नीलकण्ठमा मल्लले अत्याधिक मदिरा सेवन गरी चलाएको कारको ठक्करबाट 2076 मङ्सिर 28 गते लीला देवकोटाको ज्यान गएको थियो। प्रहरीले मल्ल विरुद्ध सवारी ज्यान मुद्दामा अनुसन्धान गरेर पठाएको प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले उनलाई लापरवाही पूर्वक सवारी चलाएर दुर्घटना गराएकाले 3 देखि 10 वर्षसम्मको कैद सजाय माग गर्दै जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा जिल्ला अदालत काठमाडौँले मल्ललाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। उक्त आदेशलाई उच्च अदालतले पनि सदर गरेको थियो, तर सर्वोच्चले यो निर्णय उल्टाउँदै असार 31 गते 5 लाख धरौटीमा थुना मुक्त गर्न आदेश दिएको हो। नम्बर 3, बलात्कारीलाई न्यायाधीशले निर्दोष बनाए। बैतडीको सदरमुकाम खलङ्गामा बसेर एसएलसी को तयारी गरिरहेकी एक किशोरीमाथि 2068 साल चैत 9 गते सामूहिक बलात्कार भएको थियो। बलात्कारपछि ती किशोरीलाई नालीमा फालिएको थियो। घटनापछि किशोरी पढ्ने विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षले जाहेरी दिए, तर प्रहरीले लिन मानेनन्। पछि विद्यार्थीहरूले जुलुस नै निकाले र बजार नै बन्द गरेपछि मात्रै घटनामा संलग्नलाई प्रहरीले पक्राउ गर्यो र मुद्दा चलायो। उक्त घटनामा जिल्ला अदालत बैतडीले दोषीलाई 13 वर्ष जेल सजाय र 50,000 रुपियाँ क्षतिपूर्तिको फैसला गरेको थियो। पछि तत्कालीन पुनरावेदन अदालत महेन्द्रनगरले जिल्लाको फैसला उल्टाई आरोपितहरूलाई निर्दोष भनी फैसला गरिदियो। यस्तो फैसला गर्ने न्यायाधीशहरू हुन् नरबहादुर शाही र रमेश प्रसाद राज भण्डारी। यी केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। यस्ता कैयौं घटना छन् जसमा पीडितले न्यायाधीशहरूको अकर्मण्यताका कारण थप पीडा भोगेका छन्। देशमा न्यायालय छ र त्यसले पीडितलाई न्याय दिन्छ भन्ने विश्वास उनीहरूमा हराएको छ। यस्तै मध्येका एउटा पात्र हुन् गीता ढकालका बाबु। रञ्जन कोइरालाको कैद मिनाहा गरेसँगै उनलाई न्याय हराए झैं लाग्न थालेको छ। न्याय माग्ने सबै ठाउँ सकिए झैं लाग्न थालेको छ। हैन, अपराधीहरू त अपराधी भन्दा पनि अब आउने जुन अपराधीहरूको लागि प्रोत्साहन भयो। अब हाम्रा नेपाली अरू चेलीबेटीहरूको भोलि यही दुर्दशा हुन्छ। अब उनीहरू मारिए भनेदेखि भोलि उनीहरूलाई चाहिँ यही नजिर बनाएर चाहिँ के अरे सजाय घटाएर चाहिँ अर्को फैसला हुन्छ। त्यस कारणले गर्दाखेरि यसको नजिर नबनोस् र यसको चाहिँ पक्कै पनि रिभाइज होस् र उसले पाउनुपर्ने चाहिँ हदैसम्मको सजाय पाओस् भन्ने हामी आशावादी छौँ। न्यायमूर्तिहरूले नै कानुनको रकमी व्याख्या अनुसार बहकिन थाल्नुले न्यायालय प्रतिको भरोसा गुम्दै जाने खतरा बढेको छ। न्यायालयले यसरी पीडितलाई अन्याय गर्न थालेपछि अपराधीलाई झन् प्रोत्साहन मिल्दै गएको छ। पीडित न्याय नपाएर छटपटिएका बेला अपराधी भने खुल्लम खुल्ला हिँड्ने अवस्था सिर्जना भएको छ। अपराध र हिंसाको प्रेरक स्रोत स्वयं अदालत बन्ने खतरा बढेको छ। यस्तो स्थिति बन्दै गएपछि आम नागरिक न्यायाधीशहरू विरुद्ध सडकमा उत्रिन थालेका छन्। अन्यायपूर्ण फैसला गर्ने न्यायाधीशहरूमाथि छानबिन गर्न न्यायालयको पुनर्संरचना गर्न उनीहरूले माग गर्दै प्रदर्शन गरेका छन्। हो, मान्छे मारेर जलाएर प्लास्टिकमा बेरेर फाल्ने व्यक्तिप्रति सहानुभूति र मान्छे मारेर भाग्ने व्यक्तिप्रति दया देखाइन्छ भने त्यहाँ स्वाभाविक प्रश्न उब्जिन्छ कि साँच्चै न्याय बिक्न थालेको हो? रकमी आधारमा न्यायाधीशले विवेकको प्रयोग गर्न थालेका हुन्? यो प्रश्नमा वरिष्ठ अधिवक्ताहरू भन्छन् जहाँ पैसामा पद किनबेच हुन्छ त्यहाँ पैसामा जे पनि हुन सक्छ। रञ्जन कोइरालाको हकमा होस् वा पृथ्वी मल्लको सवालमा किन नहोस्, सर्वोच्चको फैसलाप्रति आम नागरिकले प्रश्न उठाएका छन्। पीडितलाई थप पीडा हुने गरी फैसला गरेको भन्दै
नागरिक सडकमा आएका छन्। आखिर न्यायालयप्रतिको विश्वास डगमगाउने गरी किन यस्ता अप्रत्याशित फैसलाहरू आइराखेका छन्? यो प्रश्नको जवाब हामीले केही कानुनविदहरूसँग मागेका छौं। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने यो जवाफमा भन्छन्, मुहान सङ्लो भए मात्रै पानी सफा आउने हो। हाम्रो मुहान नै धमिलो छ। नेताको आशीर्वाद बोकेर राजनीतिक नियुक्तिका साथ अदालत छिरेकाहरूबाट गतिलो फैसलाको अपेक्षा गर्न नसकिने उनको भनाइ छ। नियुक्ति गर्नेले गलत नियुक्ति गरेपछि त्यसको परिणाम त गलत आउँछ। तपाईँले कोदो रोपेर त धान फल्दैन, धतुरो रोपेर त गुलाब फुल्दैन। धतुरो रोप्नु हो नि त, जम्मै अदालतमा के गर्नुभयो, राजनीति भर्ती केन्द्र बनाउनु भयो। अदालतमा भनेको मानेन भने महाअभियोग लगाइदिनुहुन्छ। यसका पछाडि पनि त कुनै चाहिँ तपाईँको कामरेडहरूले फोन गरेका थियो होला नि त। त्यो त न्यायाधीशले भन्छन् भन्दैन त भविष्यको कुरा। तर अदालतमा राजनीति हस्तक्षेप त छ। यो अदालत भनेको चाहिँ अर्कै ध्रुवको चिज होइन, यही ध्रुवको चिज हो, यही नेपालको सिस्टमभित्रको चिज हो। एउटा भाँडामा पाकेको भात आधी काँचो आधी पाको त उता हुँदैन नि। एउटा कराईमा पर्केको तरकारी चर्को भए जम्मै चर्को हुन्छ, मिठो भए जम्मै मिठो हुन्छ, नमिठो भए जम्मै मिठो हुँदैन। न्यायाधीश नियुक्ति हुँदा अथवा सार्वजनिक जवाफदेहीका पदमा मान्छे नियुक्ति हुँदा, संसद सदस्य नियुक्ति हुँदा, हरेक आइजिपी नियुक्ति हुँदा पैसा बाहेकको कुनै पनि कुरो हुँदैन। अब भन्नुहोस्, कोही मान्छेले पद किनेर आउँछ भने त्यो पद किनेर आएपछि बाँकी देब्रेदानी त गर्नै पर्छ। त्यो त सिस्टमले सिद्ध्याएको हो नि। तपाईँलाई नियुक्ति पाउँदा चाहिँ बिना पैसा नियुक्ति नदिने, अनि आएर चाहिँ के हो भने सिधा गरेर त कसैले पनि सिधा अम्लाबाट त घिउ आउँदैन। त्यसैले म चाहिँ के भन्छु भने यो समस्या सिस्टमको समस्या हो। अदालतमा राजनीतिक दल र नेताहरूको हालिमुहाली चलेकै कारण न्यायालय कमजोर हुँदै गएको वरिष्ठ अधिवक्ताहरूको ठहर छ। उनीहरूका अनुसार न्यायाधीश नियुक्ति गर्दा राम्रा भन्दा हाम्रालाई हेर्ने, भागभण्डामा कुरा मिलाउने गर्न थालेकै कारण न्यायालयप्रतिको विश्वास धर्मराउने अवस्था बन्दै गएको छ। रञ्जन कोइरालाको हकमा भएको फैसला पनि यसकै कडी भएको अधिवक्ता इन्द्रप्रसाद अर्याल बताउँछन्। जिल्ला अदालत र पुनरावेदन अदालतले फैसला गरेको विषयलाई दुवै अदालतको कुनै निवेदन बिना कैद मिनाहा गर्नुले न्यायाधीशको विवेक र कार्यक्षमतामाथि प्रश्न उठेको उनको भनाइ छ। यो फैसलाले न्यायमूर्तिमाथि जनताको विश्वास पनि गुम्दै जाने खतरा बढाएको उनी बताउँछन्। यतिकै तपाईँको चाहिँ सुप्रिम कोर्टमा आउने बित्तिकै सुप्रिम कोर्टको जज बसेर तपाईँ होइन यसलाई छुट दिउँ भने भएर छुट चाहिँ हुँदैन। र त्यो फैसलामा लिएका दुईटा आधारहरू चाहिँ कुनै पनि हालतमा छुट त्यो कानुनको मकसद पुरा गर्नका लागि गरिएको हो भन्ने देखिँदैन। त्यसको प्रमाणिकता के हो भने रिओपन हुनुपर्छ भनेर आज सुप्रिम कोर्टले चाहिँ तपाईँको आदेश गरिसकेपछि त यसै पनि तपाईँको चाहिँ समथिङ इज रङ होइन, कुनै न कुनै ढङ्गले तपाईँको चाहिँ इन्सपायर भएको हो भन्ने कुरो त बुझ्यो नि त। र कतिपय घटनाहरूमा ठुला मान्छे जोडिएका घटनामा होइन, पहुँचवाला मान्छे जोडिएका, पैसावाला मान्छे जोडिएका, त्यस्ता खालका घटनाहरूमा तपाईँको चाहिँ फेरि चाहिँ घटनाहरूलाई तथ्यहरू तोडमोड गरेर आफ्नो मान्छे जोगाउने होइन, ती खालका प्रक्रियाहरू चाहिँ नभएको होइन, यहाँ भएको छ। त्यसले दण्डहीनता मौलाउँदै गएको छ समाजमा। न्यायालयप्रतिको जनताको विश्वासलाई लिएर अदालतको फैसलामाथि कसैले कहिले प्रश्न उठाउनु हुँदैन भन्ने सर्वमान्य स्वीकारोक्ति हो। त्यो न्यायालयको गरिमा र प्रतिष्ठाको विषय पनि हो। तर पछिल्लो प्रकरणमा सर्वसाधारण सडकमा उत्रिएका छन्। बौद्धिक जमात असन्तुष्ट छ, कानुन विरुद्ध नै अन्याय भयो भनिरहेका छन्। यो विवादास्पद परिस्थिति निम्तिनु स्वयं न्यायालयका निष्ठाका लागि चिन्ताको विषय बनेको कानुनविद अर्याल बताउँछन्। न्यायाधीशको जुन प्रकारको फैसला छ त्यस पछाडि अन्य धेरै कारण हुने उनको बुझाइ छ। देशका मुख्य 3 अङ्गमध्ये व्यवस्थापिका र कार्यपालिका असल नभएकै कारणले न्यायपालिका पनि त्यसैको दलदलमा फस्दै गएको उनको तर्क छ। यो सक्नमा त होल तपाईँको सर्कमस्टेन्स इभिडेन्स, सर्कमस्टेन्स चाहिँ परिस्थितिहरू जुन छ नि होइन, अप्रत्यक्ष चाहिँ परिस्थितिजन्य परिस्थितिहरू त्यसले म्यानेज गरेको हुन्छ, त्यसले बाध्य पारेको हुन्छ समाजलाई। त्यस कारण सुध्रिँदाखेरि सबै सुध्रिनुपर्छ। न्यायालय सुध्रिनलाई सरकारमा बस्ने सुध्रिनुपर्छ, न्यायालय सुध्रिनलाई पार्लियामेन्टमा जाने पनि सुध्रिनुपर्छ। कति करोड खर्च गरेर चुनाव जितेर आयो भन्ने पार्लियामेन्टमा बस्नेले न्यायालय सुधार्छ होइन, अनि कहाँबाट कमिसन पाइन्छ भनेर सरकारमा जानेहरूको हुलले न्यायालय सुधार्छ। रञ्जन कोइराला र पृथ्वी मल्लको हकमा पछिल्लो पटक सर्वोच्च अदालतले गरेको फैसलाले अदालत प्रतिको दृष्टिकोण नै बदलिने खतरा बढेको छ। प्रेमिकासँग मिलेर श्रीमतीको हत्या गर्ने प्रति सहानुभूति देखाउने र रक्सीको नक्सामा मान्छे मार्दै हिँड्ने प्रति दया देखाउने यो कस्तो न्याय हो भनेर आम नागरिकले प्रश्न गर्न थालेका छन्। यो प्रश्न जति गम्भीर छ न्यायालय उति नै गम्भीर हुनुपर्ने आवश्यकता रहेको कानुनविदहरू बताउँछन्।
राजनीतिक दल र नेताहरूसँग धेरै नागरिकले आशा मारेको र यी गफाडी हुन् भनेर कुरा सुन्नै छाडेको धेरै भयो। तर नागरिकले न्यायालयलाई सधैँ भरोसाको केन्द्र माने र मानिराखेका छन्। कम्तीमा यो भरोसाको हात खुट्टा भाँच्ने र आशाको दियो निभाउने काम हाम्रा श्रीमानहरूले नगरिदेऊन्। राजनीतिक नियुक्ति र नेताको आशीर्वाद नै बोके पनि मान्छे मार्नेलाई समेत विशेष नजरले हेर्ने र उन्मुक्ति दिने काम नगरिदेऊन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।